नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। सर्वोच्चका कायम मुकायम प्रधान न्यायाधीश दीपक कार्कीलाई पूर्व प्रधान न्यायाधीश सरहको सेवा सुविधा दिने निर्णय गठबन्धन सरकारले गरेको छ। कार्की असोज 16 गते रिटायर्ड हुँदैछन्। उनी प्रधान न्यायाधीश थिएनन्, तर उनलाई सरकारले प्रधान न्यायाधीशले अवकाशपछि पाउने सेवा सुविधा दिने निर्णय मन्त्री परिषदले नै गरिदिएको छ। जो व्यक्ति प्रधान न्यायाधीश नै होइनन् उनका लागि नियमले तोके भन्दा बढी सेवा सुविधा दिने न कुनै नजिर छ, न यसको कुनै वैधानिक कारण छ, न त अभ्यास नै छ। सरकारले किन यसो गर्यो भनेर खोज्दै जाँदा थाहा भयो केपी ओलीलाई कुर्सीबाट हटाएर प्रचण्ड माधव नेपालहरूको पक्षमा परमादेश गरे बाफतको उधारो उपहार अहिले टक्राइएको रहेछ। यही काम सुब्बा खरिदारले गरेको भए घुस मानिन्थ्यो। ठुलाले गरेपछि यो निर्णयलाई क्रान्तिकारी कम्युनिस्टहरूको अग्रगामी छलाङ मानिदिनु पर्ने भएको छ। अनि बीपीले देखाएको बाटोमा काङ्ग्रेस हिँडिरहेको छ भनेर बुझिदिनु पर्ने भएको छ। परमादेश दिए बापत शेरबहादुर देउवाले चोलेन्द्र शमशेर राणाका जेठान गजेन्द्र हमाललाई मन्त्री नै बनाएका थिए। परमादेश जारी गराउन भूमिका खेलेको भनेर गैर सांसद एक वकिल गोविन्द बन्दी अहिले कानुन मन्त्री भएका छन्। सत्ता ढाल्ने, बनाउने, पार्टी फुटाउने, ठेक्का लगाउने, सेटिङ मिलाउने, जहाजभन्दा बढी एयरपोर्ट बनाउने जस्ता गति छाडा काम जसले गर्न सक्छ त्यसका लागि नेपालका राजनैतिक दलहरूले जे पनि उपहार दिन्छन्। मिटर ब्याजीले उठीबास लगाए भन्दै सडकमा चाहिँ हिँड्नेहरूको ढाड प्रहरीको डन्डाले सेकिन सक्छ। गर्न नहुने काम जति सबै गरे हुन्छ, तर राजनीतिक दलको छत्र छाया चाहिँ छाड्नु हुँदैन। नेपाली राजनीतिमा घटिया कर्म कुकर्म जे गरे पनि फरक पर्दैन, तर त्यसलाई गणतन्त्र जोगाउन गरिएको महान काम भन्ने भ्रम चाहिँ छर्न सक्नुपर्छ। यति गरेपछि हजारौंको नरसंहार त पार लागेको छ भने केहीलाई पैसा बाँड्ने, केहीलाई सुविधा भत्ता दिने काम के रोकिएला र? सत्ता गठबन्धनको नाममा अहिले जे चरित्रहीन कार्यहरू भइरहेका छन् तिनको कहीँ कसैले कडा स्वरमा विरोध गरिदियो भने प्रचण्डले फ्याट्टै भनिदिन्छन्। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता उपलब्धि मास्ने गरी गतिविधिहरू हुन थालेका छन्। सांसद, मन्त्री, मेयर, अध्यक्ष, निर्देशक, राजदूत जस्ता पदमा आफूलाई लगेर किन राखेको? यस्तै गर्नु थियो भने राणाकाल नै ठिक थियो त भनेर कसैले बोलिहाल्यो भने त्यसलाई व्यवस्था विरोधीको बात लाग्छ। कुनै पदमा आसीन हुन पाए बापत लाभ प्राप्त हुने ठाउँमा त दल र तिनका नेताहरूले आफ्नालाई राख्नु अनौठो भएन, तर लालचको हद पनि कतिसम्म भने राज्यले बाँड्ने पदकहरू पनि पहिले आफ्नो परिवारका सदस्यलाई जनही भाग पुर्याएपछि मात्रै रैतीलाई बाँड्न थालिएको छ। पद विभूषणहरूमा अपवाद बाहेक कुनै पनि दलको झोला बोकेर नहिँडेको झोले बाहेकको हक लाग्दैन। स्वतन्त्र निष्पक्ष मूल्याङ्कन भएर नेपालमा केही अपवाद बाहेक कसैले पनि पदक अलङ्कार पाउँदैन। सत्य यही नै हो। अक्सर मानिसहरूलाई कुनै कुरा राम्रो लाग्यो भने सबै हिसाबले राम्रो लाग्न थाल्छ, नराम्रो लाग्न थाल्यो भने केही पनि राम्रो नदेख्ने रोगै लाग्छ। 46 सालको आन्दोलन सफल भएपछि देशले भयङ्कर ठुलो उपलब्धि हात पार्यो भनेर प्रचार गरियो। त्यो उपलब्धिलाई 52 सालमा माओवादीले धावा बोल्यो। देशमा गणतन्त्र आयो, संघीयता लागू भयो, हिन्दू राष्ट्र खारेज हुनुलाई ठुलो उपलब्धि अहिले भनिँदैछ। तर यो उपलब्धिमा राप्रपा सहितका केही दलहरूले धावा बोलिसकेका छन्। विवेकशील साझा पार्टीको असफलतापछि रविन्द्र मिश्र राप्रपामा बसेका छन्। नयाँ शक्ति, जसपा, नेसपाबाट पार नलागेपछि बाबुराम भट्टराई फेरि माओवादीकै छाहारीमा पुगेका छन्। संविधान जारी नहुँदासम्म बाबुराम जुन धारमा थिए त्यो धारले उनलाई प्रधानमन्त्रीसम्म बनायो। नयाँ संविधान विरुद्ध भारतले नाकाबन्दी लगाएपछि उनले संविधानको विरोध नगरे त अब राजनीति चल्दैन भन्ने ठानेर आफैले बनाएको संविधान विरुद्ध उत्रिए। संविधान जारी गराउन मुख्य भूमिका खेल्ने माओवादी पार्टी नै छाडे। भारत र केही मधेसी दल चाहिँ संविधान विरोधी कित्तामा उभिए पनि बाबुरामको यो हिसाब किताबमा सायद कुनै सूत्र मिलेन। नयाँ अवसरलाई नयाँ तरिकाले हत्याउन खोजेका बाबुराम अन्ततः वैकल्पिक राजनीतिलाई विसर्जन गरेर अहिले भत्केको थोत्रो घर भित्रै आएका छन्। विवेकशील साझाका रविन्द्र मिश्रको पनि विषय ठ्याक्कै यस्तै छ। मिश्र नेपाली राजनीतिका कुनै पुराना अनुहार त होइनन्, तर यिनी छद्म नाम, छद्म चरित्र बोकेर नेपाली राजनीतिमा प्रवेश गरेका पात्र भने जरुर हुन्। कुनै समय उनी मनु चौधरीको नाममा लेख लेख्थे।
अलिकति भाषा मिलाएर यिनले गिरिजाको देहावसान नभएसम्म काङ्ग्रेसमा सुधार सम्भव छैन सम्म भन्थे। छद्म नाममा उनी राज संस्थाको वकालत गर्थे, तर विवेकशील साझामा संयोजक हुँदा उनी गणतन्त्रवादी भएर प्रकट भए। पहिले मनोज चौधरीको मुखुण्डो उत्रियो, अहिले विवेकशील साझामा अङ्गालेको राजनैतिक आडम्बरको मुखुण्डो उघारियो। राज संस्था पक्षधर सबै पश्चिमगमनकारी र गणतन्त्रवादी सबै अग्रमणकारी हुन् भन्ने हाम्रो दाबी होइन, तर जसले आधारभूत मान्यतामै कपट देखाउँछ उसलाई समाजले कसरी विश्वास गर्न सक्छ? यो प्रश्न अहिले स्वाभाविक रूपमा उब्जिएको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ र आज हामी राष्ट्रिय फुटबलको कार्यवाहक प्रशिक्षक विवादमा तानिएको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपाल र बङ्गलादेश बीच भएको मैत्रीपूर्ण खेलको पोस्ट म्याच कन्फरेन्सका क्रममा मर्यादा विपरीत कार्य गरेको भन्दै प्रशिक्षकलाई कारबाहीको माग गरिएको छ र यस्तै बाजुरामा दलित मन्दिर प्रवेश गरेको भन्दै एक जनप्रतिनिधि सहितको टोलीले एक व्यक्तिमाथि निर्घात कुटपिट गरेको छ। यो विषय पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ र यस्तै नेपाल टेलिकमले निशुल्क रूपमा उपलब्ध गराउन थालेको ई सिमले केही समस्या निम्ताइरहेको छ। उपभोक्ताहरूले हाम्रो कार्यालयसम्म आएर ई सिमले मोबाइलको सफ्टवेयर करप्ट गर्न थालेको भन्दै गुनासो गरेका छन्। यो समस्या के हो र यसको समाधान कसरी निस्किन्छ यसबारे पनि आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ र यस्तै काठमाडौँ महानगरको फलोअप पनि आजको कार्यक्रममा रहनेछ। यसबाहेक अन्य विविध विषयहरू कार्यक्रममा समावेश हुनेछन् र तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनका लागि हामीसँग जोडिने माध्यम पनि खुला गरिसकेका छौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि आपद विपदमा पर्नु भएको छ भने कार्यक्रम अवधिभर तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। कल गर्दा पैसा लाग्ने छैन। आफ्ना गुनासाहरू निर्धक्कका साथ निडर भएर राख्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, वीरगञ्ज स्थित कृषि औजार कारखाना सरकारले 10 वर्षका लागि महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रलाई दिन मङ्गलबार सम्झौता गरेको छ। केन्द्रले कारखाना पुनः सञ्चालन गर्न सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 75.07%ले तालीमा र 24.03%ले गालीमा मत जाहेर गर्नुभएको छ र स्क्रिनमा देखिरहनु भएको यो मत परिणाम अनुसार महावीर पुनको केन्द्रले कारखाना पुनः सञ्चालन गर्न सक्छ भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले आफ्नो बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि हाम्रो आजको प्रश्न यस प्रकार छ, नेपाली काङ्ग्रेसमा शेखर कोइराला पक्षधरको माग बमोजिम समानुपातिक उम्मेदवार सूची संशोधन गर्न सभापति शेरबहादुर देउबा तयार हुन्छन् भन्नेले तालीमा र हुँदैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, नेपाली राष्ट्रिय फुटबल टिमका कार्यवाहक मुख्य प्रशिक्षक हुन् प्रदीप हुमागाई। बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलमा 3-1 को नतिजा निकालेपछिको पत्रकार सम्मेलनमा हुमागाई अशोभनीय रूपमा प्रस्तुत भए। उनको हैसियत के हो? उनी कुनै सङ्गठनलाई आर्थिक सहयोग दिने सामर्थ्य राख्छन् वा राख्दैनन्? वा उनको पदीय जिम्मेवारी कुनै सङ्गठनलाई सहयोग गर्छु भन्ने हो कि होइन भन्ने ख्याल नगरी खेल पत्रकारहरूको सङ्गठनलाई 50,000 सहयोग दिने बताए। सरल शब्दमा भन्नुपर्दा उनले पैसाको फुर्ती लगाए। पत्रकारहरूसँगको कार्यक्रममा पत्रकारहरूको अनुहार हेर्न मन लाग्यो भन्दै सञ्चारकर्मीहरूसँग हेपाह शैली देखाए। केही पत्रकारहरूलाई 1-2 हजार सहयोग पहिले पनि दिँदै आएको हुँ भनेर फेरि पनि उनले सञ्चारकर्मीहरूको अपमान नै गरे। एक अल्मुताइरीले हैरान खेलाएका थिए। उनकै पदचाप पछ्याउँदै हुमागाई फेरि किन प्रकट भइरहेका छन् त? हेरौँ यो विशेष रिपोर्ट। नेपाली राष्ट्रिय फुटबल टिमका कार्यवाहक प्रशिक्षक प्रदीप हुमागाई विवादमा तानिएका छन्। नेपाल र बङ्गलादेश बीचको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलपछि आयोजित पोस्ट म्याच कन्फरेन्समा प्रशिक्षक हुमागाईले अनौठो हरकत देखाएपछि उनी विवादमा तानिएका हुन्। कन्फरेन्सको सुरुवातमा हुमागाई आफू बसेको ठाउँबाट जुरुक्क उठ्छन् र पत्रकारले लक्षित गर्दै सर्वप्रथम पत्रकारको अनुहार हेर्न मन लाग्यो भन्छन्। उनको यो हरकत हेर्नुहोस्। एकचोटि म उठ्छु है, यसो अनुहार हेर्न मन लाग्यो यहाँ थोरै। एकचोटि म उठ्छु है, यसो अनुहार हेर्न मन लाग्यो यहाँ थोरै।
कन्फरेन्समा हुमागाई जुन हाउभाउका साथ प्रस्तुत भए त्यो अशोभनीय देखिन्थ्यो। उनको यो हरकत बङ्गलादेश विरुद्ध नेपाली टिमको जित उन्मादले भरिएको र असुहाउँदो भएको टिप्पणी खेलकुद वृत्तमा हुन थालेको छ। कन्फरेन्स अवधिभर पत्रकारको प्रश्नमा समेत उनी आपत्तिजनक हुँदै पदीय मर्यादा विपरीत प्रस्तुत भएका थिए। डाइरेक्टली इन्डाइरेक्टली तपाईँहरूले धेरै राम्रो लेख्नु भयो रे। तपाईँहरूबाटैको प्रश्न सोद्धाखेरि बुझेको मैले। मेरो फेसबुक चाहिँ अब एकछिनपछि अन हुन्छ, म हेर्छु। केही समय अगाडि मलाई म्यासेज पनि आएको थियो राति 8 बजे, 8:30 बजे, 9:30 बजे। आई थिङ्क एभ्री वान यु हेभ अ ड्युटी, आई हेभ अ ड्युटी टु। हुमागाई यतिमा मात्रै रोकिएनन्। उनले खेलकुद पत्रकार मञ्चलाई आर्थिक 50,000 सहयोग गर्ने प्रलोभन देखाए। विगतमा पनि 1-2 हजार सहयोग गर्दै आएको भन्दै पत्रकारको बेइज्जत गरे। उनले कुन आधारमा कुन पत्रकारले 1-2 हजार दिएको भन्ने कुरा चाहिँ खुलाएनन्। यो सपोर्ट चाहिँ, यो सहयोग चाहिँ तपाईँहरूले राम्रोसँग युज गर्नु। मैले पहिला पनि गर्ने गर्थेँ। कहिले 1000 गरे होला, कहिले 2000 गरे होला। हुमागाईले पदीय आचरण बाहिर गएर असान्दर्भिक, अशोभनीय र बेकारका कुरा किन गरे भन्ने विषय पत्रकारहरू बीच पनि टिप्पणीको विषय बन्यो। कतिपयले हुमागाईले अहिले आफ्नो हैसियतभन्दा उचाइको जिम्मेवारी पाएका कारण उनले होस गुमाएको आकलन गरेका छन्। जे भए पनि हुमागाई जस्तो रूपमा प्रस्तुत भए त्यो सञ्चारकर्मीहरूका लागि अपवाच्य हुन पुग्यो। नेपाल खेलकुद पत्रकार मञ्चले बुधबार हुमागाईले उनको गैर जिम्मेवारीपूर्ण व्यवहारका लागि कारबाही गर्न अखिल नेपाल फुटबल सङ्घ एन्फा समक्ष ध्यानाकर्षण पत्र नै बुझाएको छ। सचिव अञ्जन खड्काको नेतृत्वको प्रतिनिधि मण्डलले एन्फा अध्यक्ष पङ्कज नेमाङलाई कारबाहीका लागि पत्र बुझाएको थियो। हुमागाईको अशोभनीय प्रस्तुति तथा अभिव्यक्तिले नेपाली फुटबललाई नै क्षति पुर्याउन सक्ने भन्दै एन्फालाई मञ्चले सचेत गराएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले राजीनामा दिएपछि एन्फाले नेपाल र बङ्गलादेशको मैत्रीपूर्ण खेलका लागि हुमागाईलाई कार्यवाहक प्रशिक्षक तोकेको थियो। अल्मुताइरीको अराजक व्यवहारबाट आजित भएको नेपाली फुटबललाई गएमा फर्काउने भन्दा अनावश्यक विवाद खडा गरेर कार्यवाहक प्रशिक्षक हुमागाईले पनि अल्मुताइरीकै पछ्याउने हुन् कि भन्ने चिन्ता बढेको छ। कहिले एन्फा परिसरमा चुरोट तानेर त कहिले सामाजिक सञ्जालमा राजीनामा दिने घोषणा गरेर अल्मुताइरी पटक विवाद र चर्चामा आए। अल्मुताइरी खेलाडीहरूबीच विवाद निकाल्ने र सामाजिक सञ्जालमा गर्ने अनावश्यक टिप्पणी गर्थे। तर पनि कतार फुटबल सङ्घसँग सम्बन्ध बिग्रिन्छ र बेला मौकामा पाइने सहयोग रोकिन्छ भन्ने डरले एन्फाले उनकै शैलीलाई सहँदै आएको थियो। अल्मुताइरीले आफ्नो विरोध गरेको भन्दै अञ्जन विष्ट, किरण चेम्जोङ, विमल घरती मगर, अनन्त तामाङ लगायतका खेलाडीहरूलाई बन्द प्रशिक्षणबाट निकालेका थिए। अल्मुताइरीको निशानामा परेका अञ्जनले बङ्गलादेश विरुद्ध ह्याट्रिक गर्दै खेलमा पुनरागमन गरे। कति पछि खेल्न पाएँ म हाम्रो विगतमा के भयो त्यो सम्झिन चाहदिनँ, किनकि त्यस्तै कुराहरूले रहेछ झन् स्ट्रङ बनाउने। सो यो फिलिङ्सहरू म मेरो आफ्नो शब्दमा बयान गर्न सक्दिनँ। नआएको म आइहाल्थेँ नि, तर निकालिएको चाहिँ भन्नु न क्वेसन नै त बोलाइएन होइन निकालेको भन्नु न, निकालेको बोलाइएन होइन निकालेको चाहिँ हो। अहिले अल्मुताइरी आफै राजीनामा दिएर गइसके। तर बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलमा टोलीका कप्तान नवयुग श्रेष्ठलाई नै हटाएपछि एन्फा पुनः विवादमा तानिएको छ। नवयुग किन टिममा पर्न सकेनन् भन्ने प्रश्न उठिरहेका बेला एन्फा भने नाजवाफ बनेको छ। आफू टिममा नपर्दा नवयुगले चलखेल भएको बताएका छन्। कार्यवाहक प्रशिक्षक हुमागाईले नवयुग बिना नै 23 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरेका थिए। 23 सदस्यमा 4 जना गोलकिपर मात्रै छन्, तर नवयुग छैनन्। अल्मुताइरीको पक्षमा नवयुग उभिएका कारण प्रतिशोध पूरा गर्न अहिले उनलाई राष्ट्रिय टोलीमा समावेश नगरिएको आकलन गरिएको छ। एक दशक अघि 3 स्टारबाट प्रशिक्षकको रूपमा ए डिभिजन लिग जिताएका हुमागाई अमेरिकामा बस्दै आएका छन्। उनले अहिले विभिन्न एकाडेमीमा प्रशिक्षण दिन्छन्। अमेरिका बस्दा सामाजिक सञ्जालमा नेपाली फुटबलको नकारात्मक टिप्पणीमा रमाउने गर्थे। अहिले पनि उनको त्यो शैली फेरिएको छैन। उनी विरुद्ध कारबाही हुनुपर्ने माग उठे पनि हुमागाई आफ्नो शैलीबाट टसमस छैनन्। फेसबुकमा हुमागाईको यो स्ट्याटस हेर्नुहोस्। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय फुटबल टिमका कार्यवाहक प्रमुख प्रशिक्षक प्रदीप हुमागाई। प्रदीप सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब तपाईँले चाहिँ खेलकुद पत्रकार मञ्चलाई चाहिँ 50,000 डोनेट गर्ने घोषणा गर्नुभयो। यो विषय खेल पत्रकारहरूले चाहिँ अलिकति मन पराएको अवस्था देखिएन। कसैले अपेक्षा चाहिँ गर्दै नगरेको चाहिँ सहयोग दिएर तपाईँले चाहिँ आफूलाई अलिकति स्पेसल हुँ भनेर सन्देश दिन खोज्नु भएको हो कि अथवा के हो त? त्यस्तो पनि खासै के होइन, यसमा अलिकति अस्पष्टता नै रहेको जस्तो अनुभूति मैले गरिरहेको छु। हजुर, खास त्यो कसैलाई व्यक्तिगत रूपमा दिन खोजेको पनि होइन, त्यसको कुनै एक्साइटमेन्ट पनि त्यस्तो केही थिएन। मेरो आफ्नो लक्ष्य पहिलेदेखि नै आफूसँग भएको केही आफूले कमाइरहेको रकम जहिले पनि नेपाली फुटबलमा कतै न कतै सहयोग गरिरहेको अवस्था हो। कुनै न कुनै माध्यमबाट कहिले केही प्रोग्राम हुँदाखेरि हुन्छ अथवा कसैलाई केही पर्दाखेरि इन्डिभिजुअली हेल्प गर्नु पाऊँ, कुनै क्लबमा अथवा कतै कुनै एउटा टी सर्ट दिएर, जर्सी दिएर, जे हुनसक्छ आफूले सहयोग गर्नु पाऊँ भन्ने मेरो पहिलेदेखि नै सोच हो, गरि पनि रहेको अवस्था हो। र मैले पहिले नै हिजोको गेमभन्दा अगाडि नै गेमको रिजल्ट जे आए तापनि
नेपालमा भएको स्पोर्ट्स जर्नालिस्टहरूले नेपाली फुटबल अथवा अन्य स्पोर्ट्सलाई अगाडि बढाउने कुरामा प्रमोट गर्ने कुरामा जहिले पनि सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहेको हो र खेलि नै रहन्छन्। त्यसैले कुनै पनि अवस्थामा कुनै पनि जर्नालिस्टलाई परेको समस्या कहिलेकाहीँ एक्सिडेन्ट हुनसक्छ, कुनै घटनाक्रमहरू ठिक छ, तर पोस्ट म्याच कन्फरेन्समा सर एकैछिन है, पोस्ट म्याच कन्फरेन्समा तपाईँ जुन रूपमा प्रस्तुत हुनुभयो, नेपाल स्पोर्ट्स जर्नलिस्ट फोरमको पनि एउटा फन्ड जम्मा गर्ने प्रचलन छ। उनीहरू कहीँ कसैलाई के परेको होला भइपरि आएको घटनाक्रममा सहयोग गर्न सकिन्छ भनेर, त्यसैले मैले त्यो प्रसङ्गमा चाहिँ आफूले त्यो सपोर्ट एउटा डोनेसनको रूपमा चाहिँ सपोर्ट गर्ने मेरो इच्छा व्यक्त गरेको। ठिक छ हुमा गाई सर, जुन ढङ्गबाट पोस्ट म्याच कन्फरेन्समा आफ्नो प्रस्तुति दिनुभयो, एकचोटि म उठ्छु है, एकपटक अनुहार हेर्न मन लाग्यो भनेर चाहिँ तपाईँ उठ्नुहुन्छ, सरसर्ती पत्रकारहरूको अनुहार निहाल्नु पनि हुन्छ अनि 50,000 दिने घोषणा गर्नुहुन्छ। यसले चाहिँ तपाईँले चाहिँ पत्रकारहरूलाई अलिकति अन्डर एस्टिमेट गर्न खोजे जस्तो र दया देखाएर दान गर्न खोजे जस्तो भन्ने किसिमको अर्थ लाग्दैन त? त्यो पर्सिभ कसरी गर्ने भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ। सबैजना व्यक्तिहरू, तपाईँ पनि आफ्नो ठाउँमा फरक हुनुहुन्छ, म पनि फरक छु, हरेक मान्छेहरू आफ्नो ठाउँमा फरक हुन्छन् नै, आफ्नो शैलीहरू हुन्छन्। त्यही प्रेस कन्फरेन्सलाई डिप्लोमेटिक तरिकाले गेमको बारेमा मात्रै फिलोसोफिकल्ली क्वेसन एन्सरकोतिर गएको भए पनि राम्रै हुन्थ्यो, सबैजनालाई हेर्दाखेरि बेहतरै देखिन्थ्यो। तर मेरो आशय पक्कै पनि त्यो नेगेटिभ थिएन, छैन र हुने पनि छैन। तर अब बाहिर देख्दाखेरि त्यो मेरो एक्टिभिटिजले त्यस्तो देखियो होला। म डेब्यू गरिरहेको कोच, नेपालको फर्स्ट टाइम नेसनल टिम टेक केयर कोचको रूपमा चाहिँ काम गरिरहेको अवस्थामा र हिजोको दिनमा पनि मैले कहिले पनि आफ्नो सेल्फिसनेस लाइफमा जीवनमा कहिले पनि नगरेको अवस्थामा मैले चाहिँ के सोच्यो भने त्यो श्रद्धा, त्यो रेस्पेक्ट सबै पत्रकारहरूसँगलाई हेर्नु उठ्नु भनेको चाहिँ त्यो, किनभने मेरो जर्नीमा 3 स्टार क्लबमा म छिर्दै गर्दाखेरि नेपाल पत्रकार मञ्चमा भएको पत्रकार नाम चाहिँ नभनौँ, उहाँहरूको सपोर्टले, उहाँहरूले प्रेसिडेन्ट जो चाहिँ बितेर जानुभयो रजनीश श्रेष्ठ, उहाँले नै कुरा नगरिदिएको भए सायद मेरो ए डिभिजन डेब्यू पनि धेरै ढिला हुन्थ्यो अथवा अरू कोही बाटोबाट छिरिन्थ्यो एउटा प्रोफेसनल जर्नीमा। त्यसैले त्यो रेस्पेक्ट चाहिँ म भित्र आएको हो, तर सायद सम्भवतः त्यो एक्सप्रेसनले, त्यो डेलिभरी गर्ने तरिकाले चाहिँ बुझाइमा कमी कमजोरी। तपाईँले भन्नुभएको छ मैले पहिले पनि सहयोग गर्थेँ, कहिले 1000 गरे होला, कहिले 2000 गरे होला भनेर तपाईँ भन्नुहुन्छ। अब पहिले 1-2 हजार सहयोग गर्थेँ अनि अहिले चाहिँ अमेरिका बसेको छु, यसकारण चाहिँ एकमुष्ट 50,000 गर्दैछु भनेर आफू धनवान भएको सन्देश दिन यस्तो भन्नुभएको हो कि भन्ने किसिमको टिप्पणी पनि भइरहेछ, के भन्नुहुन्छ? त्यो त पर्सेप्सन कसरी बनाउने, कसरी इन्टरप्रेट गर्ने, त्यसलाई चाहिँ कसरी बाहिर लाने भन्ने कुरा मेरो बहसको कुरा होइन, त्यो भनिदिँदा पनि हुन्छ। तर म अमेरिका बसेँ अथवा युगान्डा बसेँ, भुटान बसेँ, कहाँ बसेँ, मेरो फुटबल जर्नीमा जहाँ अपर्च्युनिटी पाइन्छ त्यहाँ कोच काम गर्छ, कोचले डेफिनेटली अहिले पनि त्यही नै गर्ने हो मैले, होइन। तर मैले तपाईँलाई अघि पनि जोडेँ, म जहिले पनि मेरो प्रत्येक महिनामा अथवा विकली वाट एभर मैले इन्कम गर्छु, त्यसको केही न केही अंश मैले सेभ गरेर राखेको हुन्छु नेपाली फुटबलमा कतै न कतै सपोर्ट गर्नु पर्यो भनेर। नेपाल खेलकुद पत्रकार मञ्चको स्टेजलाई, फोरमलाई पहिला पनि प्रयोग गरेकै हो, मैले युज गरेको छु विभिन्न कार्यक्रमहरूमा, इभेन्टहरूमा, ताकि कुनै प्रोग्राम गर्नको लागि त त्यही मञ्चमा जानुपर्छ भन्ने हुँदैन। अन्त कतै हलहरू बुकिङ गरे हुन्छ, होटलमा गयो हुन्छ, कहीँ गयो हुन्छ नि त। तर मेरो आशय चाहिँ के हुन्थ्यो भने जहिले पनि कम्तीमा फोरममा प्रोग्राम गर्दाखेरि त्यहाँको सर्टन एमाउन्टहरू पेमेन्ट गर्नुपर्छ, त्यो पेमेन्टहरू म त्यहाँ गर्छु बाहिर गर्नुभन्दा सट्टामा, होइन। पहिला पनि बाहिरको कुनै एउटा टिमको जर्सी डिस्ट्रिब्युसन प्रोग्राममा त्यो हल युज गरेको म जहिले पनि पे गर्छु, त्यसले केही न केही सपोर्ट त गर्छ नि त अर्गनाइजेसनमा। तर 1-2 हजार रुपैयाँ दिएको भनेर पत्रकार सम्मेलन मार्फत तपाईँले प्रचार चाहिँ गराउने हो र भने यो त अलिकति हलुका किसिमको व्यवहार भएन? यसलाई यसरी लिन सक्नुहुन्न तपाईँ? कसरी हेर्ने? होइन, त्यही फेरि पनि भने पर्सेप्सन कसरी बनाउने आफ्नो ठाउँमा छ। त्यो प्रचार भन्दा पनि त्यो एउटा फ्यामिली, त्यो सर्कलमा आफूले पहिला पनि गरिरहेको कारणले गर्दाखेरि अहिले म उत्साहित छु आज नेपालले जितेको समयमा। त्यसैले पैसा इम्पोर्टेन्ट होइन, तर पैसा इम्पोर्टेन्ट पनि हो। तर यो अवसरमा, यो सही दिनमा, सही अवसरमा धेरैजना पत्रकारहरू भएको बिचमा मैले यो कन्ट्रिब्युसन गर्ने चाहिँ यो फोरममा मैले भन्नुपर्छ, ताकि मलाई पनि भोलि फर्दर दिनमा चाहिँ थप मोटिभेसन हुन्छ र दे डिजर्भ भनेर मैले आफूले भनेको। अब यसलाई मिसइन्टरप्रेट गर्ने, एनालाइज गर्ने, जे पनि भन्ने पनि हुन्छ। तर तपाईँलाई कारबाही गर्न एन्फाको ध्यानाकर्षण गराएका छन्, यसबारे केही भन्नु छ? तपाईँलाई कारबाही गर्नुपर्ने भनेर खेलकुद पत्रकार मञ्चले ध्यानाकर्षण गराएको छ, एन्फालाई पत्र नै बुझाएको छ।
मैले थाहा पाएँ त्यो कुरा पनि हजुर। त्यसमा अब मैले भन्नु पनि त खासै केही पनि छैन, तर अब यसमा मेरो तर्फबाट व्यक्तिगत तर्फबाट चाहिँ के भन्न चाहन्छु भने मैले न्युजहरू पनि हेरिरहेको छु, किनकि म गएको 1 महिनादेखि खासै न्युजहरू फलो गरिरहेको थिइनँ। मेरो ड्युटी फर्स्ट प्रायोरिटी भनेको नेसनल ड्युटी भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हेर्दै त गर्थेँ, तर अब यसमा अलिकति मिसइन्टरप्रेट भयो। अब त्यो मैले यो बोलेको कुराहरूले असहज कसैलाई अनुभूति भएको हो भने यसमा मैले यो कुरालाई फिर्ता दिन्छु भनेर मैले आज इन्फामा पनि कुरा गरेँ यो कुरा, किनभने आई हेभ टु बी रेस्पोन्सिबल पर्सन होइन। कहिले केही कुराहरू बोल्दै गर्दाखेरि कसैलाई चोट पर्न जान पनि सक्छ, तर बिचमा तर यस्तै कुराहरू हुँदै गर्दा कसैले नखेलिदियोस्, किनभने हामी पनि आफ्नो ठाउँमा मिहिनेत गरेर झन्डाको लागि भनेर एउटा समय निकालेर देशको लागि कन्ट्रिब्युट गर्नको लागि हिँडेको हो। हिजोको दिनदेखि आजको दिनमा पनि भोलिको दिनमा पनि त्यही हो। कुन देशमा गएर कसले के गर्छ भन्ने कुरा कहिले पनि इम्पोर्टेन्ट हुँदैन। विदेशी कोचहरू आएर नेपालमा कोच गरिरहेको हुन्छ, हाम्रो कोचहरूले पनि इन्डिया बङ्गलादेशमा गएर कोच गरिरहेकै हो। यो प्रोफेसनल जर्नी हो। ठिक छ, तपाईँले गरेको कोचमा प्रश्न भएन, तर तपाईँले पोस्ट म्याच कन्फरेन्समा जुन किसिमको व्यवहार देखाउनु भयो, जुन किसिमको एटिट्युड तपाईँले प्रदर्शन गर्नुभयो, त्यसलाई लिएर प्रश्न उठिरहेको हो खासमा। कुरा त फेरि पनि जोडिहालेँ नि, त्यसमा कसैलाई केही पर्न गएको छैन। म आफू आत्मालोचना गर्छु नै, तपाईँको मिडियाबाट पनि त्यो चाहोस् त्यसको लागि म सिट न्युरोन तयार छु यदि मबाट त्यस्तो भएको र कसैलाई फिल भएको भए। तर सँगै मैले जोड्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सबै कोचहरूको आफ्नो खालको पर्सनालिटी हुन्छ। तपाईँले इन्टरनेसनल कोचहरू हेर्नुभयो भने पनि कसैले त्यहाँ चाहिँ अननेचुरली पत्रकारहरूसँग गफ गर्ने कुरामा आफूलाई प्रस्तुत गरेकै हुन्छ। त्यो ओपननेस पनि हो होइन, त्यसलाई ओपननेस भनेर पनि बुझ्न सकिन्छ। अब त्यसलाई एटिट्युड देखायो भनेर त्यही भने पर्सेप्सन कसरी गर्ने हो, पर्सिभ कसरी गर्ने हो कसो कुरालाई भन्ने कुरा हो। तर मेरो ठिक छ, अब अलिकति खेलाडीको प्रसङ्ग पनि जोडौँ। कति पनि नेगेटिभ थिएन। ठिक छ, खेलाडीको प्रसङ्ग पनि जोडौँ। यो प्रश्नमा तपाईँले आफ्नो उत्तर दिइसक्नु भएको छ। खेलाडीको प्रश्न चाहिँ जोडिरहँदा विशेष गरी क्याप्टेन नवयुग श्रेष्ठ एकपटक चाहिँ टिम बाहिर रहे, अल्मुताइरीलाई कप्तान नवयुग श्रेष्ठले सपोर्ट गरेका थिए, अहिले चाहिँ उनलाई त्यही भनौँ न एक हिसाबले बदलाको भावले चाहिँ उनलाई टिम बाहिर राखियो भन्ने किसिमको टिका टिप्पणी भइरहेको छ। र नवयुग श्रेष्ठले पनि फेसबुकमा लेखेका छन् विदेशी हुँदा भित्र, स्वदेशी हुँदा बाहिर, अनि रोगको नाम चाहिँ चलखेल भनेर उहाँले तपाईँप्रति लक्षित गर्दै स्ट्याटस लेख्नु भएको छ। यो किसिमको बदलावको भावनाले नेपाली खेलकुद, नेपाली फुटबल अगाडि बढ्छ र भने? त्यो त मलाई थाहा भएन उसले नवयुगले के लेखेको छैन, तर यसमा एउटा कुरा चाहिँ के हो भन्दाखेरि कोचहरूको सबैजनाको आफ्नो फिलोसोफी हुन्छ, आफ्नो स्टाइल हुन्छ, आफ्नो प्रिन्सिपल हुन्छ, त्यो त्यसमा एडप्ट हुन्छ प्लेयर पर्छ। यसमा को प्लेयर कति वर्ष पर्यो, कुन प्लेयर हिजो क्याप्टेन थिएन भन्ने कुरा कुनै पनि कोचको लागि त्यो हिस्ट्रीले काउन्ट गर्दैन। डेफिनेटली पर्फर्मेन्स म्याटर्स होइन, तर कोचहरू त्यसैले त सबै मान्छे सबै तरिकाले फरक हुने हो र आफ्नो तरिकाले सोच्ने, त्यो अनुसारले एडप्टेसन गर्ने हो नि त। नवीको केसमा पनि त्यही हो। मलाई थाहा छैन हिजो प्लेयरले, फेरि अब तपाईँले क्वेसन त गर्नुभयो, प्लेयरले कहिले कुनै कोचको फेभरमा हुने, कुनै कोचको फेभरमा नहुने काम जस्तो गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। मैले चाहिँ मेरो जीवनमा अहिलेसम्म त्यो एक्सपिरियन्स पाएको छैन, प्लेयरहरू कोचको हुने नहुने, कसलाई सपोर्ट गर्ने नगर्ने भनेर। त्यस्तो मलाई नेपाली प्लेयर कुनै पनि प्लेयरले कुनै कोचको फेभरमा लागेर हिँड्छ भन्ने मलाई लाग्दैन, किनभने नेपाली प्लेयरहरू क्रिएटिभ छ, हार्डवर्किङ छ, दे नो वाट टु डु इन द फिल्ड। त्यसैले यो क्वेसन चाहिँ अलिकति असहज महसुस गरेँ मैले उत्तर दिनको लागि। कहिले पनि प्लेयरले जब देशको झन्डा भएको जर्सी लगाउँछ उसलाई अब हेर्नुहोस् है, कोचको पक्षमा लाग्ने, कोचको विरुद्धमा उत्रिने खालको नजिर त केही दिन अघि मात्रै हामीले देखिसक्यौँ। जब अल्मुताइरी मुख्य प्रशिक्षकको रूपमा थिए, एकैपटक धेरै खेलाडीहरूले क्याम्प छोडे होइन, यो त नजिर स्थापित नै छ नि, यसमा त बहसै गर्न परेन। तर नवयुग श्रेष्ठलाई किन टिमबाट निकालियो? यदि प्रशिक्षककै सपोर्ट गरेकै कारण निकालिएको भने त यसले त पक्कै पनि विकास हुँदैन, यो बदलाको भावनाले त नेपाली फुटबल अगाडि बढ्दैन नि भन्ने किसिमको हाम्रो प्रश्न हो सर। त्यही त मैले बुझिनँ तपाईँको प्रश्न। त्यस्तो प्लेयरले कहिले पनि सोच्दैन भनिरहेको छु मैले। प्लेयरले जब देशको झन्डा भएको जर्सी लगाउँछ, देशको लागि खेल्छ, ऊ कहिले पनि कुन कोच मेरो, कुन कोच अर्कोको, कुन कोचले मलाई फेभर गर्छ गर्दैन भनेर सोच्दैन। अनि नवयुग श्रेष्ठ किन टिम बाहिर रहे, यसबारे केही चित्त बुझ्दो जवाब दिन सक्नुहुन्छ तपाईँ? किनभने 23 सदस्यीय टिममा उनी किन परेनन् भनेर उनले पनि थाहा पाउन् नि त। त्यही त मैले भनिरहेको छु नि, कोचको फिलोसोफी हुन्छ, कोचको स्टाइल हुन्छ, कोचको इम्पोर्टेन्स हुन्छ, ट्रेनिङ गराउँदै गर्दाखेरि गेम प्लान हुन्छ, त्यो गेम प्लानमा प्लेयर एडप्ट हुन्छ, नेसनल टिममा पढ्छ, त्यो प्लेयर एडप्ट हुँदैन पर्दैन भनेपछि नवयुगले फिलोसोफी
म्याच गर्न सकेन। अहिले आशिष र ऋतिक किन पर्यो भन्दाखेरि हामीले जुन तरिकाले गेम खेल्न खोजेको थियो त्यो प्लेइङ स्टाइलमा पर्यो होला नि त। उनीहरू पनि त नयाँ हो नि त होइन। एक्ज्याक्टली त्यही हो। अब ठिक छ, कोचको फिलोसफी हामीले नबुझौँला, जनताले नबुझ्लान्, त्यो आफ्नो ठाउँमा छ। तर प्रश्न त पक्कै पनि रहन्छ नि, किनभने टिममा खेलिरहेको खेलाडी एकाएक आएर टिम बाहिर परेको छ, त्यसमाथि उसले चलखेल भयो भनेर स्ट्याटस लेखेको अवस्था छ र अर्कोतर्फ टिममा तपाईँले 4-4 जना गोलकिपर राख्नु भएको अवस्था छ भनेपछि प्रश्न त स्वाभाविक रूपमा उठ्छ नि। त्यही त प्रश्न त जति उठाए पनि उठाइराख्न पाइन्छ, मिल्यो भने होइन। तर अगेन टेक्निकल कुरा गर्ने हो हामी, कोच प्रोफेसनमा लागेको मान्छेले हिजो के भयो, स्टाटस कसले के लेख्यो लेखेन, इट डजन्ट काउन्ट एन्ड इट डजन्ट म्याटर होइन। अब त 4 जना होइन, गोलकिपर 6 जना राखे पनि केही फरक पर्दैन। एउटा कोचले एउटा मात्र उसको लक्ष्य के हुन्छ भने जित हुन्छ। त्यो फुटबल डिस्ट्रक्टिभ खेल्छ, त्यो फुटबल कन्स्ट्रक्टिभ खेल्छ, त्यो क्रिएटिभ हुन्छ, कुन प्लेयरले कुन पोजिसनमा कहाँ खेल्छ केही पनि मतलब हुँदैन। अन्तिम लक्ष्य भनेको अन्तिम टार्गेट भनेको विन हो। त्यो विनको लागि टिमको युनिटी, टिमको प्लेइङ स्टाइल, ट्याक्टिकल कुराहरू भनेको कोचले ट्रेनिङ एभ्री डे ट्रेनिङ गरेको हुन्छ र एउटा प्लेयर कन्टिन्यू नेसनल टिममा परिराख्छ भन्ने कुरा कुनै पनि कन्ट्रीमा ग्यारेन्टी हुँदैन। ठिक छ, तर यो पोस्ट म्याच कन्फरेन्समा जुन किसिमका व्यवहारप्रति तपाईँको प्रश्न उठिरहेको छ, ध्यान आकर्षण पत्र पनि बुझाइएको छ, कारबाहीको माग उठिरहेको छ, यसप्रति तपाईँलाई आफ्नो व्यवहारप्रति, आफूले देखाएको एटिट्युडप्रति र आफूले दिएको अभिव्यक्तिप्रति कुनै त्यस्तो किसिमको गलत बोलेकी अथवा गलत व्यवहार देखाएकी भन्ने किसिमको रियलाइजेसन भएको छ, अलिकति पनि भएको छ सर? डेफिनेटली भएको छ। मलाई रियलाइज दुईटा कुरा दुई तरिकाले सोचेँ मैले एकदम ओपनली मेरो आफ्नो क्यारेक्टर अनुसार म ओपन बोल्ने मान्छे हो, ओपन फेस हुने मान्छे। म त्यो डिप्लोमेटिक कुरा गरेर नर्मल्ली स्पोर्ट्समा लाग्ने मान्छेलाई खुराफात कुरा गर्न आउँदैन, स्ट्रेट कुरा गर्ने चलन हुन्छ, बानी हुन्छ। अब त्यो कहिलेकाहीँ राम्रो पनि हुन्छ, कहिलेकाहीँ हानि पनि गर्छ। हिजो मलाई त्यही नै, अहिले चाहिँ मलाई त्यही फिल भयो। मैले स्ट्रेट कुरा गरेँ, जुन चाहिँ म डेडिकेट गर्न चाहन्छु, जुन चाहिँ आफूले समर्पण गरेको छु जीवनभरि देशको लागि सबै कुरा गर्न सकूँ भनेर त्यो गरेँ, त्यही अनुसारले बोलेँ। तर त्यही कुरा टु वेमा गयो। एउटा कुरा मैले नबोलेको भए पनि हुन्थ्यो, म चाहिँ डिप्लोमेटिक तरिकाले बोलेको भए सबैजनाले वा भन्थ्यो होला होइन। मैले स्पष्ट रूपमा चाहिँ त्यो सबैजनालाई उठेर त्यो सम्मान गरेर म चाहिँ यो गर्छु भनेर भने। तर त्यही कुरा चाहिँ नेगेटिभ भइदियो। त्यसैले मैले फेरि पनि भने, यदि मबाट त्यस्तो नराम्रो भएको हो, कसैलाई चित्त दुख्यो भने आई फिल सरी। अनि म मेरो ठाउँबाट तपाईँको मिडियाबाट उहाँहरू जसले सुन्नु भएको छ, यदि तपाईँलाई हो मैले रङै गरेको लाग्छ भने यसमा आत्मालोचना गर्छु। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद सर। थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, हामीले किन पनि यो विषयलाई प्रस्तुत गर्यौँ भने खेलकुद भनेको राष्ट्रको गौरवसँग जोडिने विषय हो, राष्ट्रको प्रतिष्ठासँग जोडिन्छ। त्यसकारण खेलकुदमाथि भएका विकृति विसङ्गति उप हाम्रो खबरदारी निरन्तर रहन्छ। त्यसमाथि नेपाली फुटबल पछिल्लो समय राजनैतिक गिजलोमा परेको छ र खेलाडी प्रशिक्षक बीच विभिन्न किसिमका विवादहरू देखिएका छन् र यसले त नेपाली फुटबललाई पक्कै पनि हित गर्दैन। भर्खरै बामे सर्दै गरेको अन्तर्राष्ट्रिय स्तरमा बामे सर्दै गरेको नेपाली फुटबल एकाएक यस किसिमको विवादमा फस्न थाल्यो र प्रशिक्षकहरूको व्यवहार यस्तो देखिन थाल्यो, जसका कारण खेलाडीहरूभित्र पनि मनमुटाव बढ्न थाल्यो भने यसले पक्कै पनि राम्रो हित गर्दैन र राष्ट्रको प्रतिष्ठासँग जोडिने खेलकुदलाई पक्कै पनि यसले घाटा गर्छ भन्ने सोचेर यो विषयलाई हामीले कार्यक्रममा समावेश गरेका हौँ र यस उप हाम्रो खबरदारी निरन्तर रहनेछ भन्दै पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू। अब आजको अर्को विषय, बाजुरामा एक दलित मन्दिर प्रवेश गरेकै कारण कुटिएका छन्, त्यो पनि समाजलाई बाटो देखाउने भूमिका पाएका जनप्रतिनिधिबाटै। डाटेश्वरी मन्दिरमा पूजा गर्न गएका दलितलाई स्थानीय वडा अध्यक्ष जुद्धबहादुर ऐडी लगायतको समूहले कुटपिट गरेको छ। आजको युगमा दुनियाँमा कस्ता कस्ता चमत्कार भइसकेका छन्। हाम्रो देशमा चाहिँ मन्दिरमा पूजा गरेको निहुमा दलित भन्दै जनप्रतिनिधिले नै मान्छे कुट्छन्। बाजुराको यो घटनापछि कुटपिटमा संलग्न वडा अध्यक्षलाई प्रहरीले गिरफ्तार गरिसकेको छ। हेरौँ विशेष रिपोर्ट। बाजुरामा मन्दिर प्रवेश गरेको भन्दै जनप्रतिनिधिले नै दर्शनार्थीलाई कुटपिट गरेका छन्। त्रिवेणी नगरपालिका वडा नम्बर 7 मा रहेको नाट्यश्वरी मन्दिरमा पूजा गर्न पुगेका कञ्चनपुरका टेकेन्द्र सिंह सुनारलाई सोही वडाका वडा अध्यक्ष जुद्धबहादुर ऐडी लगायत अन्य 3 जनाले कुटपिट गरेका हुन्। उनीहरूले मन्दिरमा दलितले प्रवेश गर्न नपाउने भन्दै सुनारमाथि कुटपिट गरेका थिए। दलितले मन्दिर प्रवेश गर्न नहुने भन्दै आफूमाथि कुटपिट भएको पीडित टेकेन्द्र सुनार बताउँछन्। डुमले कहीँ सप्तशती चण्डीको पाठ पढ्न पाइन्छ, नवराता राख्न पाइन्छ भनेर मेरो मातालाई चढाएको
दियालाई पनि अखण्ड ज्योतलाई तोडिकन खुट्टाले रौँदिकन यिनी 3 जनाले फालिदियो। और सारो सामान मेरो वहीँ छ, छाता वहीँ छ, कपडा वहीँ छन्। बडा मुस्किलले त्यहाँबाट ज्यान बचाएर भागेर आफ्नो ज्यान बचाएर पुलिसवाला 100 नम्बरमा फोन गरे। सुनार प्रत्येक वर्ष झैं यस वर्ष पनि सो मन्दिरमा पूजा गर्न कञ्चनपुरबाट बाजुरा पुगेका थिए। उनका अनुसार पहिलो नवरात्र सकेर दोस्रो दिनको पूजा गर्दा गर्दै वडा अध्यक्षको समूहमा आएका 3 जनाले जुम्ले नवरात्रि पूजा र सप्तचण्डी पाठ पढ्न मिल्दैन भन्दै कुटेका थिए। आफूसँग भएको 60,000 नगद समेत लुटिएको सुनारको आरोप छ। घटना लगतै उनले जिल्ला प्रहरी कार्यालय बाजुरामा जाहेरी दर्ता गरेका छन्। माताको पुजारी पूजा गर्दैछ, इडली फेरि माताका पर अखण्ड सोचे लगाएको यसरीकन खुट्टाले गौची दियो। प्रसाद केला मैले 20,000 को सामान मेहनतबाट ल्याएको। सारा मट्टी का दियो और मट्टी का जमाने वाला लिखन आएको। इमीले मेरा ऊ गरिदियो, सारा खुट्टाले गौची दियो, तोडिदियो। कुटपिटमा संलग्न वडा अध्यक्ष सहित अन्य 3 जनालाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। जात जाति तथा छुवाछुत कसुर ऐन 2068 अनुसार मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी नायब परीक्षक सूर्य थापाले जानकारी दिएका छन्। उहाँहरूले चाहिँ डुम भनेर त्यसरी अपशब्दहरू प्रयोग गरेको र कुटपिट गरेको र उहाँसँग भएको 60,000 नगद रुपियाँ पनि लिएर गएको भन्ने बेहोरा उल्लेख गरेर जाहेरी दिनुभएको छ। पीडित थापाको अहिले जिल्ला अस्पताल बाजुरामा उपचार भइरहेको छ। उनको अवस्था गम्भीर भएको जनाइएको छ। दर्शकहरू, यो अत्यन्त गम्भीर विषय हो। आजको युगमा पनि दलित भन्दै मन्दिर प्रवेश गरेको न्युमा एक जनप्रतिनिधिले नै कुटपिट गर्छन् भने यो विषयको जति भर्त्सना गरे पनि कम हुन्छ, जति धेरै विरोध गरे पनि कम हुन्छ। र यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ त्रिवेणी नगरपालिकाका प्रमुख कर्णबहादुर थापा। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब दलितले मन्दिर प्रवेश गरेको भन्दै वडा नम्बर 7 का वडा अध्यक्ष लगायतको समूहले कुटपिट गरेका रहेछन्। हुन त प्रहरीले आफ्नो ढङ्गले यस विषयको अनुसन्धान सुरु गरिसकेको छ। यो घटना तपाईँले बुझ्दाखेरि चाहिँ के हो? तपाईँले बुझेअनुसार के हो यो घटना? अब यसको आदर्शलाई त त्यो 2 जनाको साथमा गएका रहेछन् है। त्यो कुटेको हो होइन के हो, त्यो प्रत्यक्षदर्शी पनि छैन। त्यो अर्को 2 जना चाहिँ तिनको साथमा भएका र आफू वडा अध्यक्ष गरिकन 3 जना मात्र, 1 जना त्यो निवेदक व्यक्ति 4 जना मात्र रहेछन् है। हजुर, त्यो प्रहरीको अनुसन्धान अब जारी छ। कुटिएको हो होइन, मन्दिरको प्रवेश गरेको न्युमा हो कि होइन, त्यो अब तथ्याङ्क अब पछि तथ्य सत्य कुरो पछि पत्ता लाग्छ। अब अहिले जति पनि मिडियाले मन्दिरमा प्रवेश गरेको न्युमा वडा अध्यक्षले यसो गर्यो भनेका छन्। मेरो विचारमा मिडियाले मात्र होइन, पीडितले बोलेको बाइटै हामीले सुनाइसक्यौँ। पीडितले बोलेको आउँदाखेरि पनि त अघिल्लोचोटि यात्रुहरू शराबको महिना कसैले त्यो बन्द गरिरहेको थिएन, खुला थियो। त्यति बेला यो मेला पनि होइन, केही पनि होइन। अब के गरिकन तिनको झगडा भयो, त्यसको सत्य तथ्य पत्ता लाग्दैछ। त्यसैले अब अहिले एकिन त्यो प्रवेश गरेकै न्युमा कुटेको हो भन्ने यो मलाई त त्यसो लाग्दैन। अब वडा अध्यक्ष प्रहरीको हिरासतमा हुनुहुन्छ, तपाईँले उहाँलाई भेट्नुभयो अथवा उहाँसँग तपाईँको कुराकानी भएको छ कि छैन? उहाँले के भन्नुहुन्छ? मेरो भेट भयो, उहाँसँग भेटेँ। हजुर, म आज पनि भेटेँ। के भयो भन्दाखेरि अब मन्दिरमा गए, मन्दिरमा जाँदाखेरि अब यताउति त्यो भित्रै बस्ने उमा त्यो छ ढोका बन्द गरेको। अब त्यहाँ बाहिर 9 दिनमा बस्ने, त्यहाँभन्दा तपाईँले बस्ने एउटा धर्मशाला त्यहाँ बस्नु तल भन्ने विषयमा गाली गलत गर्यो। त्यो गएर 2 जनाहरू आफ्नो साटाकावालाले अनि त्यसलाई चाहिँ तल चाहिँ धर्मशाला छ त्यहाँ बस्नु भन्ने कुरा उसले गर्यो। त्यो गर्दाखेरि तिनको विवाद भएकै हो। अनि घटेर हुँदाखेरि त्यसलाई चाहिँ त्यो पछारिएर त्यो चोट लागेको हो। आफूले के पनि गरिरहेको छैन। अहिले एउटा वडा अध्यक्ष जनप्रतिको नाममा अब एउटा प्रतिशोध राखेर मलाई चाहिँ एउटा अन्यायपूर्वक चाहिँ गरिएको छ भनेको उहाँले हातपात गरेको हो भनेर भन्नुभयो कि भएन? स्वीकार गर्नुभयो कि भएन? आफूले हातपात गरेको स्वीकार गरेन? आफूले हातपात गरेकोले आफूले स्वीकार गरेन, आफ्नो साथीले गरेको हो। हजुर, अनि त्यो आफूले मैले कोही पनि गरेँ। तर मिडियाले अहिले जम्मै वडा अध्यक्षको नाममा यताउति जति गर्यो अनि धक्का दियो, कुट्यो, पिट्यो सबै भनेको वडा अध्यक्षले नकुटे पनि उनका साथीहरूले चाहिँ कुटेकै हुन्। साथीहरूले चाहिँ घटेकै हो भने उसले। अनि यसरी कुट्न मिल्छ त मन्दिर प्रवेश गरेको दर्शनार्थीलाई वडा अध्यक्षकै अगाडि? त्यो कुट्नु पाइँदैन, पाइँदै पनि नै
अब दलितै भनेर ज्या जति तपाईँ बोल्न त दलित पनि पाइँदैन होइन, गैर दलित पनि त्यो बोल्यो भन्दैमा एकदम हात लाग्नु र त्यो स्वाभाविक होइन। वडा अध्यक्षले रोक्नु पर्थ्यो होला नि त, उहाँ त जनप्रतिनिधि हो, वडाको अभिभावक हो, त्यति चेत त हुनु पर्थ्यो होला नि त उहाँलाई। वडा अध्यक्षले रोक्न सक्नु पर्थ्यो, उहाँले यसो नगर भनेर सम्झाउन सक्नु पर्थ्यो, तर मान्छेको आँखा नै फुट्ने गरी यसरी कुटपिट हुँदासम्म वडा अध्यक्षजी आफै हेरेर बस्नु भने तपाईँले त्यसरी त्यो के भन्दाखेरि त्यो पछार्दाखेरि तिनको हात हालाल भयो, त्यसलाई त्यो धक्का दिएर गर्दाखेरि पछार्दाखेरि त्यो एउटा चाहिँ चोट त्यो उसमा लाग्यो खम्बामा, त्यो भएकै हो। अनि त्यो हानु भने चाहिँ उसले पनि त्यो आँखामा ताकेर हानि होइन, तर घसेटा खसिट गर्दाखेरि पछारिएर अनि त्यो उसमा लाग्यो, पोलमा पछारिएर लागेको चोट त त्यस्तो हुँदैन नि, हामीले दृश्यमा देखाएका छौँ, आँखा फुट्ने गरी हानिएको छ, त्यो त हिर्काएरै त्यो चोट लाग्छ त्यस्तो चोट। अनि तपाईँले पीडितसँग कुराकानी गर्नुभयो, वडा अध्यक्षसँग त कुराकानी गर्नुभयो। हजुर अब अहिले न्युजले जम्मै अब आज दिनभर त्यही सोधिरहेको छ मलाई, दिनभरि आएको त्यहाँ छैन, नभएको कुरो त्यहाँ मैले देखिया हुनु पर्यो, नदेखेर त्यसले हानेको म कसरी प्रमाण गरिदिएको मैले। अनि हामीले त भिडियो नै देखाएका छौँ, तपाईँले पीडितसँग कुराकानी गर्नुभयो त? पीडित कहिले देखाएको छ, कहिले खै मैले त्यो भिडियो देखिया पनि छैन अहिले। हजुर हेर्नु होला, हामी युट्युबमा अपलोड गर्छौँ केही बेरमा, तपाईँ हेर्नु होला उहाँको अवस्था के छ, आँखामा चोट लागेको छ, बिचरा रुँदै हुनुहुन्छ। त्यसलाई पनि आँखामा चोट लागेको देखेँ, त्यो देखिया गर्दै प्रशस्त देखिन्छ कि त्यो चोट लागेको होइन, त्यो अब उसले हातले हानेर भएको हो या चाहिँ कहीँ त्यो घिसार्दाखेरि कहीँ चाहिँ चोट अन्तमा लागेको हो, आँखामा चोट मैले पनि देखिएको छु, प्रत्यक्ष देखिएँ आज। अनि तपाईँले पीडितसँग कुराकानी गर्नुभयो, वडा अध्यक्षसँग त कुराकानी गर्नुभएछ, पीडित तपाईँको सम्पर्कमा बोलाएर त्यहाँनिर के कसो भयो भने भन्ने, अनि अर्को चाहिँ धेरै जनी ऊ थिए होइन, बोल्दै बोलेन, उनले हिजो पनि त्यहाँनिर बोलाउनु खोज्या, बोलेन, मलाई धेरैजना साथी हिरासतमै हो के अरे डिपरकामा थियो नि, म पनि के कसो छ तिनको अवस्था भनेर यसो बुझ्नु गएको थिएँ, उसले मसँग बोल्ने चाहिँ गरेन, धेरै साथीहरू थियो उनीहरूको, अनि उतातिर के लेख्दै थिएँ, मसँग त्यति कुरा पनि गरेन उसले, मैले के भएको थियो यताउति भन्दाखेरि बोलेन उनी। हस्, यो समय र जानकारीका लागि धन्यवाद। हामीलाई जानकारी प्राप्त भएअनुसार र पीडितले बताएअनुसार केही आफ्नो नगद पनि लुटिएको, आफ्नो पूजाका सामानहरू पनि छरपष्ट पारिएको र हातपातै गरिएको भन्ने किसिमको जानकारी गराएका छन्। यद्यपि प्रहरीले यसमा अनुसन्धान गरिरहेको छ, तपाईहरूले पनि के हो त यसको सत्य तथ्य भनेर पीडितको पक्षमा यसो साहबले चाहिँ भनेको थिएँ, यसो भन्दैछ भन्ने कुरो पछि मैले बोलाउँदाखेरि मसँग बोल्न चाहेन होइन। हजुर, अनि बोल्न चाहेपछि अनि त्यसपछि अब डिएस साहब यसो भयो भन्दै थियो, अब त्यो देखिया मैले आफूले छैन अब के कसो हो, त्यो अनुसन्धानको क्रमले अब हिरासतमा छ अध्यक्षजी, अब त्यो अनुसन्धानको क्रमले भोलि अब सत्य तथ्य भएछ भने जहिले पनि गल्ती गर्ने मान्छेले अन्यायको भोगी भन्नै पर्छ होइन, नभएपछि सत्य तथ्य कुरो पत्ता लाग्छ। हस्, यस विषयलाई फलोअप गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ लैला। दर्शक महानुभावहरू, आजको युगमा पनि दलित भएको भन्दै मन्दिर प्रवेश गरेको न्युमा कसैमाथि कुटपिट हुन्छ भने यो सामान्य विषय होइन। यस विषयलाई निरन्तर फलोअप गर्नेछौँ र यस्ता विषय विरुद्ध निरन्तर रूपमा खबरदारी गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। सिम बिना नै मोबाइल चलाउन सकिने प्रविधि नेपाल टेलिकमले हालै ल्याएको छ। सूचना प्रविधिको यो प्रतिस्पर्धामा टेलिकमको यस्तो सेवाले राम्रै प्रचार पनि पायो, तर केही मोबाइल सेटमा ई सिम अपग्रेड गर्दा मोबाइल सेटको सफ्टवेयरमै समस्या देखिन थालेको छ। टेलिकमले अहिले आइफोन, स्यामसङ, गुगल पिक्सल सेटमा ई सिम अपग्रेडको सेवा निःशुल्क रूपमा दिएको छ र निःशुल्क सेवाको गुणस्तरमा समस्या देखिएपछि धेरैले प्रश्न गरेका छन्, आखिर टेलिकमले समस्याग्रस्त उपकरण कोसँग खरिद गरेको थियो त? हेरौँ यो विशेष रिपोर्ट। नेपाल टेलिकमले निःशुल्क रूपमा उपलब्ध गराउन थालेको ई सिमले केही मोबाइलको सफ्टवेयर करप्ट गर्न थालेपछि उपभोक्ताहरू समस्यामा परेका छन्। टेलिकमको चाभैल शाखाबाट असोज 6 गते ई सिम अपग्रेड गराएका काठमाडौँ बन्दीका 4 का प्रभाकर घिमिरेको गुगल पिक्सेल मोबाइल सेटमा तत्कालै समस्या देखियो। घिमिरेको सो मोबाइल सेटको सफ्टवेयर करप्ट भएपछि साबिकै सिम कार्ड राखेर चलाउन खोज्दा पनि चलेन। टेलिकमले ई सिम कुन ब्रान्डका मोबाइल सेटमा अपग्रेड गर्न सकिन्छ भन्ने विषयको सूचना सार्वजनिक रूपमै टाँसेको छ। टेलिकमको चाभैल शाखाको पिलरमा टाँसिएको यो सूचना हेर्नुहोस्। सूचनामा एप्पल, स्यामसङ र गुगल पिक्सेलका विभिन्न भर्सनमा ई सिम चलाउन मिल्ने प्रष्ट रूपमा लेखिएको छ। घिमिरेको गुगल पिक्सेलमा ई सिम नचलेको मात्रै भए पनि समस्या हुने थिएन। ई सिम अपग्रेड गरेपछि सफ्टवेयरमै समस्या देखियो, नेटवर्क देखाउनै छाड्यो। मेरोमा ई सिम चाहिँ फेल भनेर आयो, अनि त्यसपछि फिजिकल सिम हालेर चलाउनु खोजेँ। फिजिकल सिम हाल्दा फिजिकल सिम पनि चलेन, ई सिम पनि चलेन।
होइन। अनि 2 दिन नचलिसकेपछि मैले त्यहाँ एकजना सर हुनुहुन्थ्यो, उहाँलाई सर म के गरौँ मेरो होइन, सिम पनि चल्दैन, यो पनि चल्दैन, मेरो चलिरहेको फोन त मलाई अप्ठ्यारो पऱ्यो नि त भन्दा अब तपाईँ 3-4 दिन कुर्नु, त्यसको केही समाधान आएपछि हामी तपाईँलाई खबर गरौँला, अहिले सिम कार्ड लिएर जाँदै गर्नुहोस्, तपाईँसँग अर्को सेट छ भने त्यसमा हालेर चलाउँदै गर्नुहोस् भनेर त्यस्तो। एकाएक मोबाइल सेटमा यस्तो समस्या देखिएपछि उनले चाबैल शाखा हुँदै टेलिकमको केन्द्रीय कार्यालयसम्म पुगेर आफ्नो गुनासो टिपाए। टेलिकमका वरिष्ठ इन्जिनियर सञ्जीव डेओसम्म पुगे। सञ्जीवले उपभोक्ताको यस्तो क्षतिमा आफूहरूले केही गर्न नसक्ने जवाफ दिए। उनले क्षतिपूर्तिका लागि कानुनी प्रक्रिया अवलम्बन गरे हुन्छ भन्दै घिमिरेलाई पन्छ्याए। टेलिकमका अधिकारीहरूले विदेशबाट ल्याइएको अवैध मोबाइल सेट भएका कारण यी सिम नचलेको पनि दाबी गरेका थिए। तर घिमिरेले अमेरिकामा किनेको यो मोबाइल नेपालमा MDMS गराइसकेका छन्। अर्थात् यी सिम नचल्नुको खास कारणबारे टेलिकमका प्राविधिकहरू समेत जानकार छैनन् भन्ने यसबाट प्रष्ट हुन्छ। यी सिमले मोबाइल बिगारेपछि घिमिरे नेपाल दूरसञ्चार प्राधिकरण पुगे। प्राधिकरणले सुरुमा टेलिकममा उजुरी गर्न र त्यसपछि प्राधिकरण आउनु पर्यो। उनले प्राधिकरणमा उजुरी पनि दिए। उजुरीको सुनवाई गर्दै प्राधिकरणले टेलिकमलाई उपभोक्ताको समस्या सम्बोधन गर्न निर्देशन दियो। तर टेलिकम अझै मौन छ। अनि एनटिसीबाट फोन आयो। फोन आउँदा यो 7औँ-8औँ दिनको कुरा, फोन आउँदाखेरि के भन्नुहुन्छ भने तपाईँको के भएको अरे, तपाईँको फोन बिग्रिएको छ नि, म के कुरा बुझ्छु है भन्नुहुन्छ। यो भने त अब सरासर हुन्छ नि, एकदमै यो नेग्लिजेन्स हो। एउटा उपभोक्ताले गएर उजुरी नै हालिसक्दाखेरि पनि त्यसरी कुनै किसिमको सुनवाई नहुनु, कुनै किसिमको त्यसमा अलिकति सिरियसनेस नहुनु भनेको चरम लापरवाही हो मेरो कुरा। त्यसपछि म अलिकति मोबाइल उत्पादन गर्ने विश्वका शीर्ष कम्पनीहरूले आगामी दिनका लागि सिम मात्र लाग्ने मोबाइल सेटहरू उत्पादन गरिरहेका कारण यस्तो प्रविधि जान्नु परेको जवाब टेलिकमका अधिकारीहरूले दिने गरेका छन्। एप्पलको नयाँ मोबाइल आइफोन 14 मा सिम मात्रै लाग्ने विश्वासमा टेलिकमका अधिकारीहरू छन्। तर आइफोनले सिम मात्रै लाग्ने सेट अमेरिकामा मात्रै लन्च गरेको छ। विश्वका अन्य देशमा दुवै सिम आइफोनमा लाग्छ। यी सिमका लागि सहकारी गरेको कम्पनी नै शङ्काको घेरामा। टेलिकमका अधिकारीहरू यो सेवा सुरु गर्न आवश्यक पर्ने उपकरणहरू आउटसोर्सबाट लिएको बताउँछन्। टेलिकमले अल्टिमेट होराइजन टेक्नोलोजी लिमिटेडसँग केही उपकरण वा प्रविधिको लागि सम्झौता गरेर यी सिम सेवा सुरु गरेको थियो। अल्टिमेट होराइजनको सम्बन्ध बेलायतको मन्टी युके इन्टरनेसनलसँग देखिन्छ। सूचना प्रविधि सम्बन्धी काम गर्ने भनिएको अल्टिमेटम होराइजनको हालत कतिसम्म छ भने यसको वेबसाइट समेत अझै अन्डर मेन्टेनेन्स छ। आफ्नो वेबसाइट समेत ढङ्गको नभएको कम्पनीसँग टेलिकमले गरेको सहकारी त्रुटिपूर्ण हुने देखिएको छ। टेलिकमलाई अल्टिमेटले उपलब्ध गराएको प्रविधि उपकरण के हो त भन्ने विषयमा जानकारी माग्न कम्पनीले राखेको सम्पर्क नम्बरमा फोन गर्दा कुनै पनि कल रिसिभ भएन। यी सिम आइफोनका 15, स्यामसङका 13, गुगलका 6वटा सेटमा चल्ने भनिएको छ। तर यी सेटहरूमा यी सिम चल्ने नचल्ने बिना परीक्षण नै टेलिकमले नयाँ कार्यक्रम लन्च गरेको आशंका गरिएको छ। दर्शकहरू, यस विषयमा हामीले नेपाल टेलिकमका प्रवक्ता शोभन अधिकारीलाई लाइभमा प्रत्यक्ष रूपमा जोड्ने प्रयास गरेका थियौँ। उहाँले सहप्रवक्ता रञ्जित लोहियासँग कुराकानी गर्नुहोस् भनेर भन्नुभयो। त्यस पछाडि हामीले रञ्जित लोहियासँग सम्पर्क गऱ्यौँ, समय पनि लियौँ। उहाँले बोल्ने बताउनु भएको थियो, तर अहिले भने उहाँले फोन काट्नु भएको छ। उहाँ बोल्न चाहिरहनु भएको छैन। मात्र हाम्रो प्रश्न के थियो भने उपभोक्ताको यो समस्याप्रति नेपाल टेलिकमले किन व्यावसायिकता नदेखाएको भन्ने प्रश्न थियो। तर अहिले हामीलाई जानकारी प्राप्त भएअनुसार रञ्जित लोहियाले आफू अस्पतालमा छु, बोल्न समय छैन भन्ने हिसाबले हाम्रो टिमका साथीहरूलाई बोल्नुभएको छ, भन्नुभएको छ। र उहाँले यसप्रति उहाँले अर्को नम्बर पनि दिनुभएको थियो। त्यो नम्बरमा पनि हामीले फोन गऱ्यौँ। त्यो नम्बरमा पनि 1 घन्टी जाने बित्तिकै फोन काटिएको अवस्था छ। यद्यपि उहाँले आफ्नो व्यावसायिकता निभाउनु भएको छैन। हामीले हाम्रो धर्म सोचेर पत्रकारिताको इथिक्सभित्र रहेर नेपाल टेलिकमले किन यसरी व्यावसायिकता नदेखाएको, उपभोक्ताका यस्ता प्रश्नमा किन जवाफ नदिएको भनेर सोध्न खोजिरहेका थियौँ। तर उहाँहरू यस विषयको जवाफ दिन चाहिरहनु भएको छैन। खैर, धेरै उपभोक्ताहरूको मोबाइल क्षति भएको छ र यस विषयमा नेपाल टेलिकम व्यावसायिक देखिएको छैन, निकै लाइटली यो विषयलाई लिइरहेको छ। यस विषयलाई हामी गम्भीरतापूर्वक फलोअप आगामी दिनमा पनि गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। दसैँ जस्तो चाडपर्वको मुखमा सानोतिनो व्यापार गरेर पेट पाल्नेहरूलाई फुटपाथबाट धपाएर काठमाडौँ महानगर जुन स्थानीय सरकार पनि हो, यस्तो सरकार नै गरिबको पेटमा लात हान्न आखिर किन उद्धत भयो? आम रूपमा यो प्रश्न उठेपछि काठमाडौँ महानगरले यसको जवाफ फर्काउँदै भनेको छ, चाडपर्व भन्दैमा फुटपाथमा व्यापार गर्न मिल्दैन,
महानगरले यस्तो सुविधा दिन सक्दैन। चाडपर्वको बेला फुटपाथमा अझ धेरै सर्वसाधारणहरू हिँडडुल गर्छन्, कतिपय बालबालिका पनि हुन्छन्। अरू बेलाभन्दा चाडपर्वमा फुटपाथ बढी उपयोग हुन्छ। गरिब भनेर इमोसनल कुरा गर्दैमा काठमाडौँ महानगर आफ्नो गतिविधि र नीतिबाट तलमाथि गर्दैन भन्ने सन्देश महानगरले विज्ञप्ति निकालेर दिएको छ। महानगरको यो विज्ञप्तिसँगै फुटपाथको व्यापारमा स्थानीय सरकार लचिलो नहुने प्रश्न भएको छ। हेरौँ यो फलोअप रिपोर्ट। चाडपर्वका बेला फुटपाथ व्यापारीलाई हटाउने अभियानबाट काठमाडौँ महानगरपालिका पछि नहट्ने भएको छ। भावनात्मक भएर व्यवसायका लागि लचिलो हुन नसक्ने अडान महानगरले अङ्गीकार गरेको छ। महानगरपालिकाले बिहीबार एक विज्ञप्ति जारी गर्दै फुटपाथमा पहिलो अधिकार पैदल यात्रीको हुने स्पष्ट पारेको छ। महानगरको विज्ञप्तिमा चाडपर्वको बेला फुटपाथमा सर्वसाधारणको बढी चाप हुने, यही बेला बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म किनमेलका लागि निस्कने भएकाले फुटपाथ खाली नै राख्नुपर्ने उल्लेख गरिएको छ। विज्ञप्तिमा फुटपाथको व्यापार सम्बन्धमा महानगर नरम हुने सम्भावना नरहेको स्पष्ट पारिएको छ। विज्ञप्तिमा भनिएको छ यो कार्यक्रम पर्व विशेष वा अन्य कारण विशेष स्थगित हुने वा लचिलो नहुने कुरा समेत स्पष्ट पार्न चाहन्छौँ। महानगरको आर्थिक वर्ष 2079-80 वार्षिक नीतिमा नै पैदल यात्रीलाई सहज आवागमनका लागि फुटपाथको उपयोग सहज र सरल बनाइनेछ। फुटपाथमा मानव आवत जावत बाहेकका सबै क्रियाकलापले निषेध गरिनेछ भन्ने व्यवस्था गरिएको महानगरले प्रश्न पारेको छ। पैदल यात्रीको सुरक्षालाई ध्यानमा राखेर फुटपाथ खाली गर्नु परेको हो भन्ने महानगरले जनाएको छ। चाडपर्वको बेला गरी खाने वर्गका लागि महानगर निर्मम भएको, सामान्य व्यापार पनि गर्न नदिएको, राज्यको भूमिका सबैका लागि न्यायपूर्ण हुनुपर्नेमा त्यस्तो हुन नसकेको भनेर टिप्पणी भइरहेका बेला महानगरले फुटपाथका सम्बन्धमा कुनै पनि सम्झौता नगरिने आशयको विज्ञप्ति जारी गरेको हो। शहरी सरसफाइलाई पूर्ण सरसफाइसम्म पुर्याउने, शहरी सुन्दरता कायम गराउने जस्ता विषयलाई नीतिगत व्यवस्था गरेर कार्यान्वयनका कार्यक्रम सञ्चालन गरिरहेको पनि महानगरले जनाएको छ। यसबीच केहीले काठमाडौँ महानगरले बल मिच्याइ गरेको प्रतिक्रिया दिएका थिए भने कतिपयले महानगरको कदम सही रहेको जवाब दिएका छन्। हाम्रो सडकमा गर्नुपर्छ, होइन सडकमा नदिए पनि कतै हामीले एउटा विकल्प दिनुस्। हाम्रो माग हामीले बिहान बेलुका गरेर खान पाइयोस्, त्यति मात्रै हो। महानगरले फुटपाथ खाली गराउने अभियान चलाइरहँदा केही समय अघि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले फुटपाथमा स्वरोजगार भइरहेका श्रमिकहरूलाई व्यवस्थापन गर्नुपर्ने भन्दै सुझाव दिएका थिए। फुटपाथको व्यापारबाट विस्थापित स्वरोजगार श्रमिकलाई निश्चित स्थान र समय तोकी व्यापार गर्न दिनुपर्ने भन्दै भट्टराईले ट्विट गरेका थिए। तर जवाफमा बारेलले यो कुरा त तपाईँले हजारौंको घर भत्काएर फुटपाथ बनाउँदा पनि सोच्नु पर्थ्यो नि भनेका थिए। दशैंभरका लागि नहट्ने भयो कलङ्की खसी बजार। दशैंमा खसी किनबेच हुने सबैभन्दा पुरानो कलङ्की खसी बजार भने महानगरले दशैंभरका लागि नहटाउने भएको छ। किसानले पहिलेदेखि यही ठाउँमा खसी बेच्दै आएकाले दशैंको मुखमा बजार नहटाउन महानगरलाई पशु सेवा विभागले अनुरोध गरेको थियो। दशैंपछि भने कलङ्की खसी बजार हटाउने महानगरले बताएको छ। दर्शक महानुभावहरू, महानगरले यो अभियानलाई तीव्रता दिइरहेको छ र निरन्तर रूपमा महानगरका गतिविधिहरूलाई हामीले पनि पछ्याइरहेका छौँ र सँगसँगै आम सर्वसाधारणले के भन्छन् यस गतिविधिप्रति ती विषयलाई पनि समेट्ने प्रयास निरन्तर जारी छ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980115 72424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 97 45 61 56 54 मा 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो व्यक्तिगत समस्या र सँगसँगै आफ्नो समाज वरपर देखिएका कुनै पनि विकृति, विसङ्गति र बेथिति विरुद्ध आवाज उठाउन सक्नुहुनेछ, खबरदारी गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गरेर हामी समस्या सुन्ने मात्र होइन ती विषयको समाधान खोज्ने प्रयास निरन्तर गरिरहेका छौँ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।